गर्न आज अलिकति चिन्न मुश्किल हुने रहेछ नि त फेरि दिनु भएको जुन चाहिँ फलैचाहरूलाई चाहिँ बितिको हामी यहाँ देख्न सक्छौँ दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला हामी यो एसएनएस गार्डन समुद्घाटन कार्यक्रममा यति बेला हामी आइपुगेका छौँ र अत्यन्तै ठुलो जनमानस जनसहभागिता यति बेला मैले देखिरहेको छु जसले चाहिँ यो फलैचा चाहिँ नै सौजन्य गर्नुभएको छ आफ्ना मरेका पितृहरूको र उहाँहरूले यति बेला यी फलैचाहरूलाई चाहिँ विधिवत ढङ्गबाट चाहिँ दियोहरू दीप प्रज्वलन गर्ने गरिरहनु भएको हामी अगाडिपट्टि देखिरहेका छौँ भने यति बेला यहाँ शिलालेखलाई चाहिँ शिलान्यास गर्नको निमित्त लागि तयारी अवस्थामा छ र चार नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ नमस्कार अध्यक्षज्यू नमस्ते दिदी आज हेर्दा हेर्दै उद्घाटनको समारोहमा आज हाम्रो छौँ होइन कस्तो बनेछ यसो आउँदाखेरि यो अत्यन्त राम्रो भएछ यो त भर्खर निर्माण मात्रै गरेर आएको थिएँ आज हेर्दा त एकदम पसौँ पसौँ खालको भएछ यहाँ दिदीहरू जस्तो सबैजना हुनुहुन्छ खालको यो गर्नुपर्छ लागेर गर्नुभएकोले गर्दाखेरि अत्यन्तै राम्रो भएको छ उसले चाहिँ आन्तरिक पर्यटन प्रबन्धनदेखि लिएर एउटा धानको नै शोभा बढाउने काम भएको छ अघि यहाँ 13 नम्बर वडा उहाँले उहाँको भाषामा भन्यो भने जसले यो नेतृत्व गरेर यो बनाउनुपर्छ भनेर सोच बनाएर यहाँसम्म निर्माण गरेर सकिनुभयो नि सक्नुभयो नि मेयर उमेर लगायत यहाँ सम्पूर्ण व्यक्तित्वहरू तपाईँहरू अझै यो मिडियाकर्मीहरू अझै हुनुहुन्छ तपाईँहरू होइन त्यो मिडियाकर्मीहरू लगायत सम्पूर्णको सहयोग यस्तो भएको छ अत्यन्तै राम्रो छ राम्रो छ म यहाँ घन्टौँ भइसक्यो बसेको उठेर जानु मन लागेको छ मन लागेको छैन भनेपछि त्यो समय बोरिङ भएको छैन एकदमै अब यस्तो ठाउँ हुन्छ भनेर सोचिएको थिएन यति राम्रो दिदी हजुरलाई कस्तो लागेको छ मलाई त झन् साह्रो झनै राम्रो संसारै मेरो यहीँ नै हो जस्तो लाग्छ यो हाम्रो ठाउँ हो हामी धरानको मान्छेको यहाँ खेर गइराखेको थियो अब यहाँ यस्तो सदुपयोग भइराखेको छ अलिकति यहाँ फुलहरू रुखहरू जम्मै हरियै हरियै हुन्छ अनि सबै राम्रो छ एकदम राम्रो राम्रो छ एकदमै राम्रो छ हाम्रो हर्को साम्पल आएर अझै 2-3 वर्ष कार्यकाल छ अझै उन्नति होस् सबै आशीर्वाद गर्नुपर्छ पत्रकार भाइहरू पनि एकदम नमस्ते सबै सबै संसार पुर्याउनुहोस् है हस् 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 धेरै धेरै धन्यवाद दशमिन हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगालाई पनि हामी यो एसएनएस पार्कमा यो समुद्घाटन कार्यक्रममा पाल्नुभएको यति बेला हामी देखिरहेका छौँ भर्खरै उहाँ पनि आइसक्नु भएको छ र त्यसै गरी मैले अघि भने जसले चाहिँ मरेका पितृहरूको नाममा चाहिँ सौजन्य गर्नुभएको छ यो पार्कको लागि उहाँहरूले विधिगत ढङ्गबाट चाहिँ दियो प्रज्वलन गरेर चाहिँ यो चाहिँ नै यो फुलमालाले चाहिँ यसरी पूजा आज गरिरहनु भएको हामी देख्न सक्छौँ भनेदेखि हामी गन्धर्व दाजुभाइहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ हाम्रा गन्धर्व दाजुभाइहरूलाई पनि यहाँ हामी देखिरहेका छौँ भने त्यसै गरी आजको यो माहौल निकै नै यो उद्घाटनलाई भव्य र सभ्य बनाउनको निमित्त आम वासीहरूको उपस्थिति यहाँ हामी देखिरहेका छौँ र हाम्रा सचेत धरानी समूहका हाम्रा दाई आदरणीय व्यक्तित्वहरूलाई पनि हामी देखिरहेका छौँ महिला दिदीबहिनीहरूलाई माइजूहरूलाई हामी देखिरहेका छौँ यति बेला सचेत धरानी समूहका दिदीबहिनीहरूलाई हामी यहाँ देख्न सक्छौँ यो अगाडिपट्टिको ब्यानरमा र त्यसै गरी यहाँ
यो आफ्नै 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 बारीको हैन यो आफ्नै बारीको श्रम संस्कृति पार्कमा रोपिएका फूलहरु यो हैन ओहो ल हेर्नुस् त हामी अत्यन्तै गर्वबिन्द भएका छौ कि हाम्रै श्रम संस्कृति पार्कमा फुलेका फूलहरुलाई चाहिँ यतिबेला यहाँ चाहिँ लगाउनको लागि अतिथि ग्रह गणहरूलाई चाहिँ लगाइदिनको लागि उहाँहरूले ल्याइसक्नु भएको छ आज निकै नै उत्साहित पनि छौँ दशबिन निकै उत्साहित छौँ अत्यन्तै ठुलो जन सहभागी छौँ आमा नमस्ते नमस्ते हजुर नमस्ते आज कतिको उत्साहित हुनुहुन्छ आमा धेरै उत्साहित हुनुहुन्छ पछिल्लो समय यो खालको एउटा पार्क बनेको छ होइन जनश्रमदानबाट हामी अरू बेला चाहिँ सरकारको अपेक्षा गर्थ्यौँ आशा गर्थ्यौँ तर आज चाहिँ हामी जनताले बनाएर सरकारलाई दिँदैछौँ आज अलिक फरक छ है यो फरक छ एकदम फरक बिल्कुल फरक अब ती पार्टीहरूले चलाउने बेलामा 30-40 वर्ष चलाउँदा पनि केही पनि भएन यहाँ काम केही भएन हामीले देखेको भोगेको कुरा तर अहिले चाहिँ मेयरहरूको साथमा आएपछि चाहिँ जनताहरू काम गर्नको लागि श्रम गर्नको लागि जुरमुराएर उठेर आए पैसा माग्नु पनि पर्दैन आफै दिन्छन् आफै दिन्छन् आफै आफै दिन्छन् पनि काम पनि गर्छन् पैसा पनि दिन्छन् काम पनि गर्छन् ढुङ्गा पनि बोक्छन् ढुङ्गा पनि टिप्छन् पाइप पनि बोक्छन् पाइप पनि तान्छन् यो पनि सबै अर्कैको पैसाले जनताकै पैसाले बनिएको पार्क हो यो नगरपालिकाको एक रुपियाँ पनि होइन होइन त्यस कारणले धेरै हर्षित छु भन्न म चाहन्छु धेरै हर्षित हुनुहुन्छ आमा हजुर धेरै हर्षित हस् आमा हजुरको नाम कृष्ण कुमारी राई हस् धेरै धेरै धन्यवाद दशबिन त्यति बेला हामी प्रत्यक्ष रूपमा यो एसएनएस गार्डनबाट हामी जोडिएका छौँ र अलिकति माथि टिकटक निर्माण गर्ने अथवा बनाउने स्थानमा हामी यति बेला यो भिडियो देखाइरहेका छौँ अलिकति माने माथि जाने प्रयास गरिरहेका छौँ साँच्चै सुन्दर बनेको छ ओहो यहाँ माथि चाहिँ के छ यो खानेकुरा भोजनको कुराहरू हो यो भोजनको कुरा हाम्रो अब गङ्गा दिदीले स्पोन्सर गर्नुभएको ए उहाँले स्पोन्सर गर्नुभएको ओहो ल्याएर राख्नुहुन्थ्यो ए ल ठिक छ ठिक छ ठिक छ दशबिन कस्तो बनेको छ यहाँ कस्तो बनेछ एसएनएस पार्क अब यो यहाँनिर अब जति पनि दर्शक महानुभावहरूले देखिहाल्नुहुन्छ क्यामेरामा पनि तपाईँले देखाउनु भयो अब यो हिजोको दिनमा यहाँनिर चाहिँ भनेको केही हाम्रो टहराहरू थियो यसो त्यहाँदेखि किन्लाका अब त्यो टहराहरूलाई पर सारेपछि यहाँको खाली जग्गामा चाहिँ यो एसएनएस गार्डन भनेको स्वतन्त्र नागरिकको टिमलाई चाहिँ मेयर साहबले सिँगार्न दिनुभएको हो होइन यो चाहिँ भनेको स्वतन्त्र नागरिकको सम्पत्ति होइन यो भनेको धरान उपमहानगरपालिकाको स्थानीय सरकारको सम्पत्ति हो र पारी भनेको एसडिएस गार्डन त्यो भनेको पनि सचेत धराने समूहलाई दिनुभएको हो त्यसले गर्दा अब त्यो पनि त्यहाँनिर त्यो कारणले गर्दा आज चाहिँ भनेको यो हस्तान्तरण कार्यक्रम रहेको छ पूर्ण स्वामित्व चाहिँ भनेको यो चाहिँ नगरको रहनेछ र चाहिँ यहाँ भनेको चाहिँ जति पनि स्वतन्त्र नागरिक समाजका टिमले चाहिँ श्रम गरेर काम गर्ने हो संसारका विभिन्न ठाउँबाट चाहिँ भनेको डोनेसन आएर त्यो डोनेसनले चाहिँ भनेको बनाएका संरचनाहरू यसरी बुझ्दा हुन्छ हस् राम्रो बनाएको छ हस् धेरै धेरै धन्यवाद दशबिन यति बेला संक्षिप्त रूपमा चाहिँ मैले प्रतिक्रिया लिने प्रयास पनि गरिरहेको छु र आज अत्यन्तै ठुलो जनमानस देखिरहेको छु मैले र यो बनिसक्यो रहेछ होइन यो एकदम सुन्दर भाइ कस्तो लाग्यो त हाम्रो विशाल भाइ एकदम राम्रो बबाल प्रगति भनेको यसरी हुनुपर्छ क्या हो उदाहरण हेर्दा हेर्दै सुन्दर बन्यो होइन त हो त एकदम छोटो समयमा कति सुन्दर बन्यो हेर्नुहोस् त आज मानिसहरूको आगमन कतिवटा छ र दशबिन आज अत्यन्तै ठुलो जनसहभागिता यति बेला मैले देखिरहेको छु के भयो माथि ए हाम्रो दशबिन कतिको उत्साहित हुनुहुन्छ आज धेरै हुनुहुन्छ आज हाम्रो दिदीहरू यति धेरै राम्री भएर पनि आउनु भएको छ हेर्नुहोस् है यहाँ
आफैमा तपाईहरु सुन्दरता सुन्दरी हुनुहुन्छ मन पनि त्यतिकै सुन्दरी सुन्दर छ हैन हेर्नुस् त आज आफैले उत्पादन गरेको सयपत्रीको फूल आज तपाईहरुले गेस्टलाई लगाइदिदै हुनुहुन्छ है कस्तो लागिरा छ जाने बनाउनु भएको हैन योजना छ त्यो पनि सफलता होस् यो दिदी मास्टर स्टार्टलाई पनि अझै पनि राम्रो हुँदै जाओस् त्यही नै एकदम कामना गर्न चाहन्छु बोट बिरुवाको फेदमा जहिले देखिने हाम्रा दिदीहरुलाई सयपत्री फूलको बोट मुनि देखिने जहिले दिदीहरुलाई आज अलिकति चिन्न मुश्किल हुने रहेछ नि त फेरि आज आउनु आउनु आज अलिक आज अलिकति तपाईहरुलाई चिन्न मुश्किल हुनेछ है हस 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 धेरै धेरै धन्यवाद कसबिन यो पार्कलाई ह्यानओभर गर्नको लागि नगरका प्रमुख मेयर हर्क साम्पाङ पनि केही समय पछाडि आउनु नै हुनेछ त्यो पनि हामी धैर्य धारणमा बस्न अनुरोध गर्न चाहन्छु म यसरी जसले दाताहरूले दिनुभएको जुन चाहिँ फलैचाहरूलाई चाहिँ विधिवत ढङ्गबाट चाहिँ उहाँहरूले दीप प्रज्वलन गरेर पूजा गरिसक्नु भएको पनि हामी देख्न सक्छौँ र अत्यन्तै ठुलो जनमानस हामी यहाँ देखिरहेका छौँ सहभागिता देखिरहेका छौँ आज सायद यो एसएनएस गार्डनले यहाँ मानिसहरूले आम मानिसहरूले थाम्ने अवस्था छैन थामिसक्ने अवस्था छैन किनभने धेरै नै हामी यहाँ देख्न सक्छौँ दशबिन दशबिन यति बेला हामी यो एसएनएस पार्कको यो समुद्घाटनमा छौँ र केही समय पछाडि उद्घाटन हुनेछ यसको लागि पूर्व तयारी भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु आजको यो एसएनएस पार्कको जुन यो स्थलले चाहिँ उद्घाटनको लागि आउनुहुने आम मानिसहरूलाई चाहिँ थाम्ने स्थिति हामी मैले देखिरहेको छैन र यहाँ धरान उपमहानगरपालिकाको उपप्रमुख आइन्द्र विक्रम बेगा वडाका वडाध्यक्षज्यूहरूलाई यति बेला हामी देखिसकेका छौँ विभिन्न सङ्घ संस्थाहरूबाट पनि आइसक्नु भएको छ र साथसाथै यो फलै चाहिँ जसले चाहिँ दिनुभएको छ उहाँहरूले विधिवत ढङ्गबाट चाहिँ पूजा आराधना गरेर चाहिँ ह्यानओभर यहाँ गर्दै गरेको पनि हामी तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ यति बेला बेलुन फुकिरहनु भएको छ यो उद्घाटन समारोहलाई सबल बनाउनको निमित्त साँच्चै नै आजको यो माहौल निकै नै रमाइलो पनि छ र जुन यो पार्क जनताले निर्माण गरेर अहिले नगर सरकारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँहरूले त्यो पनि धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट सरकारलाई ह्यानओभर हुँदैछ यसरी एउटा नजिर पनि बस्दैछ जस्तो विगतमा चाहिँ बनाउने त्यसै गरी त्यसलाई चाहिँ उपभोग गर्ने त्यो खालको एउटा संस्कारहरूलाई चाहिँ एउटा नजिरको रूपमा पनि यसलाई हामी लिन सकिन्छ दशबिन धेरै धेरै स्वागत गर्दै अहिले भने यो भिडियोमा म दिपेशसम्म बिदाउन चाहन्छु तपाईँहरूलाई पक्कै पनि म उद्घाटनको ल्याउने छु भिडियो